काठमाडौँ उपत्यकाको सडक आवागमन सहज बनाउन भन्दै नदी आसपासमा करिडोर बनाउन सुरु गरेको एक दशक नाघिसक्यो। चार वर्षमा सक्ने भन्दै सुरु गरिएको परियोजना भने अहिलेसम्म पूरा भएको छैन। बरु थालेको काम अलपत्र छोडेर अन्य आयोजना थपेको थपै गरिएको छ। बागमती नदी करिडोर अन्तर्गतको यो कुपन्डोल खण्डको सडक हो। सडक कालोपत्रे गर्न भन्दै यो सडकमा गिट्टी थुपारेकै छ महिना भइसक्यो, तर काम अझै हुन सकेको छैन। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी आवागमनको चाप बढेपछि 11 वर्ष अघि अर्थात् सन् 2009 वैकल्पिक सडकका रूपमा नदी करिडोरको काम थालिएको थियो। जग्गा अधिग्रहण त 2 दशक अघि नै थालिएको थियो। यसपछि एसियाली विकास बैङ्क र नेपाल सरकारको सहयोगमा करिडोर बन्ने भएपछि सडक विभागले अधिकार सम्पन्न बागमती सभ्यता, एकीकृत विकास समिति र काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई कामको जिम्मा दिएको थियो। तर गोकर्ण दोभानबाट गुएश्वरी सिनामङ्गल थापाथली हुँदै बल्कुसम्मको र विष्णुमती तथा धोबी खोला किनारा गरी 80 किलोमिटर करिडोरको काम 4 वर्षमा सक्ने भनिए पनि अहिलेसम्म जम्मा 18 किलोमिटर मात्रै पुरा छ। बाटो त तपाईँको अगाडि काङ्ग्रेस कार्यालयदेखि बिग्रेको छ, बाटो धेरै नै खतम छ, बाटो यहाँभन्दा बढी खतम अझ उता नै छ। देख्दाखेरि अहिले अलि ढिलो भएको जस्तो देखियो हो। यसमा दुईवटा कारण छ। एउटा चाहिँ तपाईँको कारण चाहिँ यसमा पर्याप्त मात्रामा बजेटको व्यवस्थापन हुन नसक्नु। सिनामङ्गल एरियामा पुरा चाहिँ सुकुम्बासी भनौँ न इन्क्रोचमेन्ट छ, त्यहाँ खोलाको किनारमा आएर घरहरू बनाएर बसिएको अवस्था छ, यसलाई क्लियर गर्नुपर्ने छ। करिडोरमा सडकसँगै नदी किनारमा हरियाली र ढल निर्माण पनि गरिँदैछ। त्यसका लागि अहिलेसम्म 9 अर्ब खर्च भइसकेको छ। ढल निर्माणमा प्रगति भए पनि अरू काम सबैतिर अलपत्र जस्तै छ, जसले गर्दा गत वर्ष 1 अर्ब बजेट नै फ्रिज भयो। बरु आयोजनाले पुरानो करिडोरको काम सुस्त पारेर मनोहरा, हनुमन्ते, कर्मनासा, इच्छामती, नक्खु लगायतका सडक करिडोरको काम समेत जिम्मा लिएको छ। अब सुरु गर्दैछौँ कर्मनासा करिडोरको काम, होइन यसले गर्दाखेरि चाहिँ विष्णुमती कोरिडोर पनि जति बाँकी पोर्सन चाहिँ तपाईँको यो माथि बसपार, नयाँ बसपारदेखि तल यो टेकुसम्मको चाहिँ तपाईँको एक साइड त लगभग क्लियरै जस्तो भएको छ। बागमती करिडोरका लागि यो वर्ष पनि सहरी विकास मन्त्रालयले 2 अर्ब 32 करोड बजेट छुट्याएको छ, तर आयोजनाले काम पुरा गर्न करिब 19 अर्बभन्दा बढी चाहिने बताइरहेको छ। त्यसमाथि नदी किनारामा सुकुम्बासीका नाममा बसेका बस्ती हटाउने विषय झन जटिल बनेको छ। त्यही कारणले बल्खु खण्डमा सडकको ट्र्याक नै खोल्न बाँकी छ। एउटै निकायले धेरै परियोजनामा हात हाल्ने र समयमै काम नगर्ने प्रवृत्ति हेर्दा बागमती करिडोर अझै केही वर्षसम्म पुरा हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमरेका साथ सृजना बास्तोला, काठमाडौँ।